काम गरेको अब 5-6 महिना भयो आज चाहिँ म हजुरहरुलाई हाम्रो जार रेस्टुरेन्टको स्पेशल एकदम कस्टमरहरुले एकदम मन पराइदिनु भएको बर्गर जार स्पेशल चिकन बर्गर बनाउन गइरहेको छु मसँग चाहिँ जार स्पेशल चिकन बर्गर बनाउनको लागि प्याटिज कोरिन्डर लिफ गार्लिक पाउडर सल्ट ओइस्टर सस ब्ल्याक पेपर हाम्रो सेडर चिज बेकन बन्स अनियन र मजुरला चिज चिकन बर्गर बनाउनको लागि चाहिँ एकदम मेन भनेको प्याटिज हो जुन हामीले प्याटिज बनाउनको लागि चाहिँ यसमा सल्ट गार्लिक पाउडर कोरिन्डर लिफ र ओइस्टर सस र ब्ल्याक पेपर हालेर हामीले म्यारिनेट गरेर यसको प्याटिज रेडी गर्छौँ हजुरहरूले घरहरूमा पनि बनाएर खान सक्नुहुन्छ ट्राई गर्न सक्नुहुन्छ हजुरहरूलाई बर्गर एकदम मनपर्छ भने यो हाम्रो रेसिपी एकचोटि ट्राई गर्नुहोस् हजुरहरूलाई अवश्य पनि मनपर्छ यसमा हजुरहरूलाई अझ पनि सरप्राइज दिनको लागि चाहिँ हामीले यसमा चाहिँ मजुरला चिज मैले त्यसलाई सेफ दिनको लागि चाहिँ प्याटिज मोल्डमा हालेको छु यो बर्गर प्याटिजलाई चाहिँ छोपेर पकाउँदा चाहिँ यो चिकन अझ जुसी हुन्छ जुन बर्गर खाँदाखेरि चाहिँ एकदम चिकनको नि नेचुरल फ्लेभर चाहिँ यसमै बस्छ हामीले यसलाई चाहिँ थिचेर पकाउनु हुँदैन यसलाई चाहिँ हामीले जस्ट छोपेर 4-5 मिनट चाहिँ हामीले ग्रिल गर्छौँ प्याटिजलाई अर्को साइड फर्काउन गइरहेको छ अब म यो प्याटिज रेडी हुन्जेल चाहिँ म यसको लागि चाहिँ नि ब्रेड बर्गर बन रेडी गर्न गइरहेको छु यो चाहिँ बर्गर बन हाम्रो चाहिँ 80 ग्रामको यो चाहिँ अब म यसलाई ब्रेड नाइफले काट्न गइरहेको छु हामी अब बटर हालेर टोस्ट गर्न गइरहेको छौँ बर्गर प्याटिज पनि रेडी हुँदैछ यो बर्गर प्याटिज चाहिँ अब रेडी हुने क्रम भइरहेको छ हाम्रो बर्गर प्याटिज रेडी हुँदैछ अब यसलाई चाहिँ म यसलाई माथिबाट टपिङ गर्नको लागि चाहिँ सेडर चिज चिजलाई चाहिँ मेल्ट हुनको लागि चाहिँ फेरि एकछिन छोपेँ म चाहिँ जार स्पेस बर्गरको लागि चाहिँ बेकन पनि ग्रिल गर्न गइरहेको छु थोरै सल्ट क्रस पेपर ओइस्टर सस हालेर क्यारमलाइज गर्छौँ यसलाई चाहिँ हामी 2 मिनट जति चाहिँ क्यारमलाइज गर्छौँ यो जुन ओनियनको चाहिँ र फ्लेभर चाहिँ बर्गरमा नआओस् भन्नको लागि चाहिँ हामी ग्रिल गर्दैछौँ बर्गरको लागि चाहिँ हामी एग पनि चाहिन्छ अब हाम्रो बर्गर ग्रिल गर्ने कामहरू चाहिँ सकिसकेको छ हाम्रो बर्गरलाई चाहिने सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ हाम्रो रेडी भइसकेको छ प्याटिज एग क्यारमलाइज ओनियन र बेकन फर्स्टमा हामी राख्छौँ प्याटिज सेकेन्ड स्टेपमा बेकन र यो माथि चाहिँ हामी क्यारमलाइज ओनियन र योभन्दा माथि चाहिँ अब हाम्रो जार स्पेसल सिग्नेचर सस लास्टमा फाइनलमा पोसे
finally, I'm a burger. Ready by you, sir. अब यसलाई चाहिँ म प्लेटिङ गर्न गइरहेको छु प्लेटिङलाई चाहिँ हामी पुरन प्लेट यसमा फ्रेस लेटेस अब हाम्रो बर्गर चाहिँ रेडी भइसकेको छ यसमा हामी माथिमा ब्ल्याक ओलिभ र स्यालडको लागि चाहिँ हनी मस्टर्ड ड्रेसिङ हाम्रो बर्गर चाहिँ रेडी भइसकेको छ